राती को धूलो भई जाऊं, संसार का दुख सब आफ ले जाऊं। हो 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 सारा का दुख सब आप ले जाऊं। यहाँ सकने लाई तबरे अन्याय नी माफ छा, छोरी चेली लूटी दानी उसे को नी साफ छा। हवा कहाँ जाने भंचन साने भंचन साने भंचन साने भंचन साने। यहाँ राम प्यारीले ठुलो गल्ती गरेकी थिई, तर त्यसैमाथि तैँले नसोचेको गल्ती गरिस् ताने। मैले उसलाई कारवाही गर्छु भनेकै त थिएँ नि, तैँले गएर टाउको म्याडममा हान्न पर्थ्यो। मलाई यिनले म माथि गलेको बेवाल देखेर सहि नसक्नु भएको थियो के काजीबा। कोही पनि दिदी बहिनी नभएको म सबै दिदी बहिनीलाई आफ्नै दिदी बहिनी चाहिँ मान्थे। आज आएर तिनै दिदी बहिनीको पल गरेर मेरो इज्जत लुट्न खोजिदिन् के, अन्त मलाई मोसन घटाउने माल नपठाउने। तपाईँ मेला ठाउँमा भएका नि बा, तपाईँले नि त्यही गर्नुहुन्छ के। हो, उसले ठुलो गल्ती गरेकी थिइन्, मैले माने। ऊ आगो भई भन्दैमा तपाईँ नै आगो हुनु पर्थ्यो र। कति दिन सहेर बस्ने होला काजी बा, कति दिन। जहिले नि सानो देखेर दबा गाली गले इनका बाउको के मैले लिन खाउन। मैले यो आगो पानी केही जान्दिनँ काजीमा, अबदेखि मलाई यिनले यस्तै गरिन् भने फुकुलीले सिधै घाँटी ल्याइदिने। चुप लाग्छ नि त, बर्ता बोल्दैछस्। तैँले हाम्रो आमाको टाउको फुटाइदिइहालिस्, तैँले एकचोटि माफ पनि त गर्न सक्थिस्। त नागो त बुङ्गो त कति दिन टिक्लास हामी बिना हेरौँला हामीले पनि, बुझिस। तँसँग 35,000 रुपियाँ छ र अहिले त उफुरुफुर गरिरहेछस्, आखिरीमा त हामी चाहिहाल्छु नि। अबदेखि त सम्झि, तेरो लागि एउटा साथी मरिसक्यो। फुलकुमार, यो के भन्दैछस्? बाउ छोडिदिनु के दाइ, त्यसलाई केही नभन्नु। यसले मेरो गुण त कहाँ सम्झिन्छ, यसले मेरो दुःख त कहाँ सम्झिन्छ। अन्त मैले यसकी आमाको टाउको फुटाल्दै नि, अब जिन्दगी भोलि यसले त्यही सम्झेर बस्छ। मान्छे छ नि, मान्छेले राम्रो कुलो होइन के दाइ, नराम्रो कुलो धेरै सम्झिने रहेछ। यो समाज स्वार्थी छ, हुन त समाजलाई नि किन दोष दिने होला। गली बल जन्मिनु मेलै गल्ती नै छ कि दाइ, मेलै गल्ती रहेछ। साने, गरिब भएर जन्मनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती हो। अघि यो फुलकुमारले भनेको थियो नि, मेरो साथ बिना बाँचेर देखा भनेर। अब तैँले केही गरेर यो समाजलाई देखाउनु पर्छ, अब ठुलो मान्छे बनेर देखाई बाबु। फुलकुमार, तेरी आमालाई अहिले मैले माफ गरिदिएको छु, अब आइन्दा यस्तो कुरा दोहोरियो भने यो समाजबाट कालो मौसो दलेर नौ डाँडा कटाइदिन्छु। तेरी आमालाई मात्रै होइन, यो समाजमा जसले यस्तो गल्ती गर्छ त्यसलाई यो समाजमा बस्ने हक अधिकार छैन। अहिले तिमीहरू जाऊ।
देखि त समझी तेरो लागि एउटा साथी मरिसक्यो साने साने गरीब भएर जन्मनु गल्ती भएन गरीब भएर मर्नु गर्नु गल्ती हो अघि यो फूल कुमारले भनेको थियो नि मेरो साथ बिना बाँचेर देखा भनेर अब तनी केही गरेर यो समाजलाई देखाउनु पर्छ अब ठूलो मान्छे बनेर देखाइ बाबु काजी बाले भने जस्तो अब मस्तै पैसा कमाएल ठूलो मान्छे बन्छु मैले त पैसा मति कमाएल के ठूलो मान्छे भइन्छ मान्छे नि त कमाउन पलो पलो मान्छे नि कमाउँछु पैसा नि कमाउँछु अब केही न केही त गर्छु केही न केही त गर्छु हेर न बाबु मेरो बुहारी सुत्केरी भएको आज 8-9 दिन भइसक्यो आमाको दुधै आएको छैन हिजोसम्म त बरु तलबाट ल्याएर भैँसीको दुध खुवाएको थिएँ आज त्यो भैँसी पनि थाके छ यहाँदेखि कतै दुध पाइएन ए बाबु तिम्रो घर कहाँ हो है मेरो घर त त्यही माथिल्लो डाँडा पोखला भन्ने गाउँमा तिम्रो गाउँघरतिर भैँसीको दुध पाइन्छ होला नि भैँसीको दुध त पाइन्छ होला दिदी अहिले फेरि सबैका घर थाके हन् के क्याल्नी होला है बाबु तिमी त छोरो मान्छे यताउता हिँड्न डुल्न पनि सजिलो हुन्छ लौ न यति दुध खोजेर ल्याइदिन सक्छौ ए हुन्छ दिदी मैले गाउँतिरलाई खोज्दैला पाइयो भने ल्याइदिएला आउँछु हुन्छ बाबु यति दुध खोजेर ल्याइदिन सक्यो भने तिमीलाई यो बच्चाको आशिक लाग्ने थियो बाबु सकेसम्म छिट्टै आऊ है भोकै मरिलिन्छ अब त्यो मेरो बेटाले पनि उसको साथ छोडिलिइसक्यो गोजीको पैसा सकिएपछि के खाँदो रहेछ हेर्छु म पनि रामप्यारी काकी यतिसम्म हुँदाहुँदै पनि अझै उसको कुरा काट्न र उसलाई गाली गर्न छोड्नु भएको छैन है चुप लाग बाटुली म भनिदिएछ मैले जसको कुरा काटे पनि जे गरे पनि तिमीलाई के टाउको दुख्यो हा टाउको त मेरै पो दुखिहालेछ तिमी मेरै घरमा भाडामा बसेर मेरै कुराको उछुल पुछुल गरिलिने राम्रोसँग बस्ने भए बसिहाल नत्र यहाँबाट गइहाल म भनिदिएछ बाटुलीजी अरे बाटुलीजी तपाईँ धेरै चिन्ता नलिनुहोस् हाँ हाम्रो आमा गए बितेका कुरामा बहुत कराइलिन्छन् ऊ कराउन दिनुहोस् न तर तपाईँलाई हामीले हाम्रो घरबाट निक्लिन दिँदैन हामी पनि त छौँ नि तपाईँको आज सजिलाई धेरै धेरै धन्यवाद हामीलाई धन्यवाद भनेर शर्मिन्दा नगर्नुहोस् बाटुलीजी आफ्नो मान्छेमा पनि के को धन्यवाद हुन्छ फुलकुमार भाइ यसरी मलाई नजलाउनु हो अस्ति पनि दुईजना ठोकिँदाखेरि यहाँ पोले थियो आज पनि भाइ यहाँ पोले के हामीले जे गरे पनि तिमीलाई यहाँ जल्नुपर्ने कारण चाहिँ के हुन त हो के रे त्यही पनि यसो मिलाएर बुझ न भाइ यसो नभएको मान्छेलाई त गाह्रै पर्छ के तिमी पनि खोजिहाल न किन हामीपट्टि जलन गरिरहेछौ है अब आफू त काम गर्दा गर्दै बुढो भइसक्यो अब यो बुढो हड्डीलाई कसले पटाउला र अब तिमीहरूको कुखुरे बैस्छ तिमीहरू नै मस्ती गर फेरि मस्ती गर्दा गर्दै धेरै चाहिँ नगर है फेरि गाउँमा गाह्रो होला ल म गएँ अहिले है ल त
हजुर भन्नुहोस् भाइ, तिमी दाइ तपाईले मलाई चिन्नुहुन्छ र के लाओ त नचिन्ने? तिमी त पहिला त हामीलाई डाँडा पोखरा भन्ने गाउँमा बस्थ्यौ होइन ल? हो दाइ, कसरी चिन्नु भयो त तपाईँले मलाई? जब तिमीलाई त हाम्रा गाउँका मान्छेले भय नभएको कुरा काट्दै थिए नि, हो त्यो दिनदेखि चिनेको। त्यसपछि तिमी तो अल्कन्दिन लोहेको देखेर टिट ल, त्यहाँ साँचो कुलो के रहेछ भनेर म तिमीसँग घुम्न जाँदै थिएँ। तपाईँ पनि त्यही गाउँको मान्छे हुनु नि हैछ, अलि पर बस्नुहोस् है, फेरि रोग सर्न सक्छ। त्यसो नभन के भाइ, तिमीलाई मैले त्यस्तो भन्न खोजेको होइन के, म त्यस दिन साँचो कुलो के रहेछ भनेर काजीबा कहाँ बुन्न गथेँ। काजीबाले र मैले तिमीलाई कहाँ कहाँ खोजिम, तल कोही नि भेटाएन। हाम्रा गाउँका मान्छे जो त्यस्तै छन् के, मान्छेको केही कमी कमजोरी जो देख्न हुन्न, त्यसैले हतियार बनाएर छुला लोप्छन्, भएका नभएका कुरा गर्छन्। छि, कति घटिया सोच्न सकेको तिनी हाम्रा गाउँका मान्छेले। छोडिदिनुहोस् दाइ, गाउँलेहरूको दिमागले जति सोच्न भ्यायो त्यति नै सोच्यो, अब गाउँलेहरूले सोच्न सक्ने क्षमता नै त्यति रहेछ। अनि दाइ कता हिँड्नु भयो त? हेल न भाइ, भैँसीको दुध चाहिए खोज्न हिँडेको, यता उति खोजे कोही नि भेटाइन, सबैका घर भैँसी थाके लैछन्, यताउति कतै दुध पाइने ठाउँ छैन भाइ। ल दाइ, मैले त पाँचवटा गाई भैँसी पालेर बसेछु नि त, उति बेला अब गाउँले गाउँ निकाला गर्दे अनि समाजमा केही गर्नुपर्छ भन्ने आँट आयो, अनि अहिले गाई भैँसी पालेर बसेछु, धेरै दुध बेचेको छु, अब तपाईँलाई चाहिएको होइन ल, हिँड्नुहोस् जति पनि छ दुध दिन्छु ल। हेलो, भन सानो बुढो, म आज आउँदैछु नि। ए हो र, त्यसो भए मिठाईलाई लिन पठाइदिउँ त? हुन्छ बुढो, पठाइदिनुहोस्। यस्तो जङ्गलको बाटो म क्यारी आउने र एक्लै डर लाग्छ मलाई त, बरु म यही भन्ज्याङ कुरेर बस्छु, त्यही पठाइदिनुहोस्, त्यही भन्नलाई फोन गरेँ कि नि। ल ल हुन्छ सानो, एकछिन रोक्नु त। साने बाबु नि यति हुनुहुने रहेछ त? साने त्यहाँ किन गएको रहेछ सोधा त, कति बेला आउनु रहेछ त्यो? ल ल हुन्छ। ए साने बाबु। हजुर। ए भाउजू नमस्ते। नमस्ते बाबु। हामीले भाउजूको त्याग बल्ल सक्यो क्या, फुलो कसो हो? कुरो त्यसै हो बाबु, बल्ल आज घर आइने कि, तपाईँ कतै हिँड्नु भयो त? अब यो गाउँतिर एउटा सानो सानो काम थियो भाउजू, त्यही भएर यतै हिँडेको थिएँ, अब त म अनि घरतिर जान जाउँ, हिँड्नु सँगै जाउँ। एकछिन है। ए बुढो, बाबु पनि त्यतै आउँदै हुनुहुँदै रहेछ। ल ल त्यसै सिधा आऊ, केटो पाएको छ। ए हुन्छ हुन्छ। यो डाइसित त खुब माया पेलम छ बाबु पनि, जाउँ हिँड्नु जाउँ। अनि यो साइकल किन्ने पैसा कहाँबाट ल्याउनु भयो त बाबु?
साइकल किन्ने पैसा त अस्ति गाउँमा मसन गर्दा जाने खेल खेले थिएँ बाबु त्यही होला है हो गल ए ल राम्रो काम गर्नुभएछ बाबु धन्यवाद नमस्ते भाउजू भाउजू म यसो गाउँतिर गएर दुध बेचेर आउँछु अब गाउँ आएको ल त्यही पलतिर हो तपाईँ जानु है हुन्छ बाबु राम्रोसँग जानुहोस् है ल हुन्छ भाउजू अनि काकी तपाईँको टाउकोमा के भयो र केही होइन थोरै चोट लागेको थियो अनि तिमी त तिहारमा गएर थुप्रै बसी लियौ नि हजुर काकी थुप्रै बसे अनि नानी माइततिरको हालखबर के छ नि के हो नि काकी उही पुरानै हो बरु गाउँमा त उन्नति प्रगति भएछ नि के भनिलिन्छ नि हो त काकी सानेले त गाउँभरि दुध बेच्दै हिँड्नु रहेछ अनि साइकल पनि किन्नु भएको रहेछ जे होस् गाउँमा प्रगति चाहिँ हुने भयो के भनिलिन्छ नि हो नि काकी साने बाबु र म सँगै आएको त्यहाँ परसम्म उहाँ दुध बेच्न जानुभयो म चाहिँ यता आएको उहाँले त प्रगति गर्नु नि भयो अब फुलकुमार बाबुलाई पनि केही व्यवसायमा लगाइदिनुहोस् न भविष्य राम्रो हुन्छ ल हुन्छ काकी म जान्छु है हुन्छ नानी बेटा अझै निकालेको छैन हाँ निकाल्दै छु आमा वहाँ सानेले के प्रगति गरिसक्यो त भने एउटा काँडो पनि निकालेको छैन के गरिलिन्छ तैले निक्लिहाल्यो आमा आमा अरे आमा मल फालेर बहुत पैसा कमाएर हामीले सानेलाई जितिहाल्छौँ आमाले पनि हामीलाई बहुत गाली गरिहालिछ बाटुलीजीले चाहिँ हामीलाई बहुत प्यार गर्नुहुन्छ दलित भएर पनि दुध बेचिरहेछ ए हुन दिनु यार गरी खान दिनुपर्छ त्यस्तो भनेर कहाँ भइहाल्छ तपाईँ यही दोकानमा पनि मल भरिराख्नु म गएर आइहाल्छु यो धाई मुठीको हो एकछिन तपाईँहरूलाई थाहा छ यो सानो जाति हो यसले दिएको दुध तपाईँहरू पिनुहुन्छ कदापि पिनुहुन्न यसले दिएको दुध ए कुरो त्यसो पो हो तँले हामीलाई ठग्छस् हो यो सानो जाति भएर पनि दुध बेचिरहेको छ साने तँलाई त मैले भनिदिइरहेको छु
तँ यस्तो काम नगर हाँ हामी त बताइदिन आइहालेछु हामी त चलिलिन्छु तैँले सानो जाति भएर हामीलाई ठग्छस् दा तेरो दुध ले मेरो पैसा ओहो दाई तपाईँ यहाँ अनि सानै सानै पनि यहाँ दाई तपाईँको भाइ जङ्गलको रुखबाट लटेर हस्पिटल लगेर आएको छ तपाईँको भाइलाई ओ नेगेटिभ रगत चाहिएछ तर यो गाउँमा कसैको ओ नेगेटिभ रगत छैन हो र मिठो दाई हो त्यस्तो पो हो दाई हो अनि के गर्ने होला ल बर्बाद पो भयो दाई अब कहाँ खोज्ने होला ओ नेगेटिभ रगत दाई खै बर्बादै हुने भने अब कसैको छैन साने हजुर तेरो रगत पनि ओ नेगेटिभ होइन भने हो दाई ए ल राम्रो हुने भयो त्यसो भए उसको भाइलाई रगत दिन्छस् नि हुन्छ दिउँला नि ए ल राम्रो हुने भयो ल आज यसको रगत दिउँ ल भाइलाई जसरी पनि बचाउनु पर्यो ल जाउँ ल साने होइन ए बुढो किन हो र यति दिउँसो दिउँसो सुतेको उठ्नुहोस् म एक्लैले के आराम त खै कुर्ता ल्याउनुहोस् ढोकर धेरै नाटक नरपसल देखाएँ बस्नु राम्रै सजिलो आइसक्यो साने बाबुसँग गफ गर्दै अनि बुवा खोइ त गाउँतिर जानु अनि मिठाई मिठाई नि खै तलतिरतिर जान्छु भन्दै थिएँ ओहो कस्तो चिया खानु मन लाग्थ्यो ए बुढो जान्त चिया पकाएर लिएर आउनुहोस् म पनि अल्छी लाएर पल्टाएको थिएँ जाउँ न आफै लिएर बनाउ यहाँ नै आउने एउटा कुरा छ कुरा मैले कि हजुरलाई मनपर्ने एउटा टुनकुला ल्याइदिएर छु जान त चिया बनाएर ल्याएर आउनुहोस् तपाईँले टुनकुला खाना ल मैले चिया खान्छु ए सुन्नु त चिनी चाहिँ अलिक बढी राख्नुहोस् है छिट्छ ल जिस्की नखोज्ने कि जहिले पनि जाँदै गर म भाइलाई छोडेर आउँछु है त्यो बाबु लोहीको ठाउँमा दुध लगाएर जानु थियो फेरि त्यो दिदीले नि मेरो दुध नलाग्नु नि होला क्या नि होला है हुन त एकचोटि जान्छु होला लाखे पाल लाग्नु नलाखे लाग्नु कसैले दुध लाखेनन् तपाईँले नलाग्नु नि होला किन नराख्ने हो गाउँलेहरूले किन राखेनन् त दुध मलाई त तल्लो जात यता त्यता भनेर गाली गाउँले कि दिने अझ मेला मुख दुधे नि फल्दे कि त्यही हो बिचरा यो हाम्रो समाज कहिले उगा लाग्ने होला है मैले त त्यस्ता त्यस्तै कुरा केही पनि मान्दिनँ ल्याऊ मलाई दुध मेरो त बच्चा रोएर कस्तो छ साँच्चै भन्नुको साँच्चै हो ल बाबुलाई टन्न दुध खुवाउनु होला है दिदी हुन्छ बाबु ल म गए होइन एकछिन बस चिया खाएर जाउला होइन दिदी घलै घल खान्छु तिमीलाई धेरै धेरै धन्यवाद बच्चाको आशिक लागोस् हुन्छ दिदी आज त मेरो बाबुले पनि टन्न दुध खान पाउनु भयो नराउ नराउ मैले अब दुध सधाएर खुवाउँछ है बाबुलाई अहिले अहिले हेर त अब बाबुले नि दुध खान पाउने भयो बाबुलाई पैसा दिएर आउँछु यसो हेर्दै गएर है
ए त्यो बाबुले त पैसा पनि नलिकन गएछ बिचार बच्चा रहेको देखेर होला अन्त भोलि पनि आउला गल्दिन पर्ला धन्न दाई तपाईँको भाइको ज्यान बच्यो अघि तपाईँलाई त्यही सानैले ल्याएको पाँच मुठी दुध चलेन तर हेर्नुहोस् त अहिले त्यही सानैले दिएको एक मुठी रगतले तपाईँको भाइको ज्यान बच्यो तपाईँ एउटा बाहुनको छोरो तर साने यो समाजले दिएको उपनाम तल्लो जाति तपाईँको भाइको रगत र त्यो सानेको रगत रातै हुँदो रहेछ नि रगत पनि मिल्दो रहेछ तर यो समाजमा यति ठुलो भेदभाव किन आखिर मान्छे त एउटै हो नि होइन हाम्रो घरको बाबाआमाले धर्मकर्म अलि बढी मान्नुहुन्छ के उसो भए तपाईँको बाबाआमाले यति धेरै धर्मकर्ममा विश्वास गर्नुहुन्छ अमिठे ए उसो भए भनिदिनुहोस् कि तपाईँको बाबाआमालाई तपाईँको भाइको शरीरमा पनि त्यही सानेको रगत छ भनेर अनि निकालेर फालिदिनु पठाउनुहोस् तेरो ज्याला यी 100 रुपियाँ त थोरै भयो स्याउजी केही मिलाइदिइहाल्नुहुन्छ कि अब त्यो जा अब मोल बोक्ने काम गरेर तँलाई मैले धेरै दिन त कहाँ सक्छु त नि त्यही राख ऊ त ठिक छ स्याउजी दिउँसो मल बोक्दा यहाँ पुरा दुखिरहेछ ऊ त मिलाइदिइहाल्नु न काम गरेपछि सबैको त दुख छ नि बाहना बनाउने हो यहाँ अहिले फेरि यही पनि दिन्न खुर्क राख लोभी स्याउजी लोभी भन्दा जति बित्ति मन खायो बाबु अझै अर्को पैसा दिन्छु हत तँलाई धेरै पैसा चाहियो यहाँ लोभी भन्नु पर्छ अब त्यो दिदीले मात्रै मेरो यो दुध राखेर भएन यो गाउँले कसैले नि नराखेछु म यो दुध बेच्न हिँड्न के होला त अब त्यही भाइकोमा जान्छु ल यो साइकलले नि फर्काइदिन्छु यो दुधले नि फर्काइदिन्छु सानो दुध ल्याऊ भाइ हामीले खबर दिँदा दिँदा पनि यी गाउँलेहरू फेरि किन आएर दुध लिइरहेका छन् हामी त पत्तै लाउन सके छैन भोलिदेखि 2 लिटर लाने हो अलि धेरै ल्याउनु हुन्छ बुवा मैले ल्याएँ तिमी भन्छन् साने